आज जेट को 15 अब को कई समय पीछे असार चालू होेत्र का किसान आपको खेतीपाती लगना का एकदम तन तैयार में बस का तर यह वर्ष खेतीपाती नलगाएर यह रोड़ रोपे खानु भाई कुछ यहाँ आई वास्तव में यह रोड़ रोपन पर्च भंडीशन में पुगने चाहिए को यह कुछ पहाड़ को कुना होना यह लम्कीछुआ नगरपालिका कैलाली जिला पर्च वडा नंबर 9 प्रतापपुर क्षेत्र हो यो रोड को आसपास में अर्थात माथि तल चाहिँ एकदम राम्रोसँग नाला सहित निकास गरेर एकदम रोडीहरु हालेर चाहिँ पिच भइसकेको छ तर यो क्षेत्रमा फालेको माटोको ढिस्को पनि यहाँका जनप्रतिनिधि बनाऊ या यो ठेकेदार बनाऊ या यो क्षेत्रका जनता बनाऊ को चाहिँ एकदम कमजोरी भएर यो ढिस्कोलाई पनि फिजाउन सकेको छैन आउनुहोस् दर्शकबिनहरु हामी चाहिँ यस क्षेत्रका प्रत्येक स्थानीयसँग र यस क्षेत्रका स्थानीय निकायका व्यक्तित्वहरुसँग चाहिँ हामी पालै पालो बोलीहरु लिने प्रयासमा लाग्ने छौ तपाईहरुले यो भिडियो पूरा हेरिसकेपछि प्रतिक्रिया दिनुहोला रोड छ रोडमा चाहिँ लम्कीचुवा नगरपालिका एक नम्बरमा चाहिँ विकासमा गइरहेको भन्ने कुरा हामीले बारम्बार हेर्न पाउँछौ तर लम्कीचुवा नगरपालिका भित्रकै यो रोडको अवस्था देखेपछि तपाईलाई के लाग्छ एक नम्बरमा छ या विकास नै भएको छैन तपाईले आफ्नो कमेन्टमा प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरेर साथ दिनुहोला कोरोना को महामारी हामीले पनि बुझेका छौं जनतालाई मात्रै कहिले कोरोना हुँदैन तपाईको कुर्सीका लागि र सत्ता बचाउनका लागि भने विभिन्न किसिमका नेताहरू अहिले धरना दिन लामका लाम लागेर चाहिँ सर्वोच्च अदालतका अगाडि जान्छन् के तिनीहरूलाई कोरोना लाग्दैन यो क्षेत्रका जनतालाई कोरोना लाग्ने यो क्षेत्रमा आएर विकास गर्ने मान्छेहरूलाई कोरोना लाग्छ नाम भन्दिनुस् मेरो नाम केशव साई हजुर यहाँकै स्थानीय म यहीँको स्थानीय यहीँ अगाडि एकलुर चौरा नेर मेरो घर छ कति वर्ष भयो हजुर यहाँ बस्न लाग्नु म 39 सालमा आएको यहाँ बसोबास गरेको यहाँ चाहिँ 39 सालसम्म तपाईले लगभग कति चोटी चुनावमा भोट हाल्नु मैले त 39 साल 50 सालदेखि हो चुनावमा भोट हाल्न लागेको डेली हो तपाईको प्रत्येक साल चुनाव हुन्छ त्यतिखेर नै एक नेकपा एमालेलाई दिएको हो अहिलेसम्म पार्टी बदल्नु नै भएको अहिलेसम्म पार्टी पनि कुनै बदलिएको छैन र पार्टी पनि बदल्नु भएको छैन तपाईँको गाउँको विकास पनि बदलियो जस्तो लागेन त छैन छैन बिल्कुल बदलिएको छैन झन् खराब भइरहेको छ विकास भनेको त स्थानीय भन्छन् जनप्रतिनिधिको गल्ती छैन कसैले भन्छन् स्थानीयको गल्ती छैन अनि वास्तवमा चाहिँ कसको गल्ती हो जस्तो लाग्छ यहाँ जाली हुने तटबन्धन हुने भन्ने कुराहरू पनि आएको थियो के भयो कसरी किन चाहिँ रोकियो गरेछ होइन यहाँको स्थानीयको गल्ती पनि छैन तपाईँको हेर्नुहोस् है सबभन्दा त यहाँका प्रतिनिधिहरूको गल्ती छ नि स्थानीयको गल्ती हो भनेपछि त प्रतिनिधिहरू आएर कसको गल्ती रहेछ भने त्यसको कठालो सामान परेन मैले वडा अध्यक्षज्यूलाई पहिला आएर यो रोड बन्नुभन्दा पहिले 2-4 दिन अगाडि आएर के भन्नुभयो वडा अध्यक्षज्यूले साईजी तपाईँको घर चौरानिर छ अनि तपाईँको निर ठाउँ कम चौडा छ त्यसपछि तपाईँले यो घर जसरी पनि उठाएर पछि नगरपालिकाले आएर आफै पनि उठाउन सक्छ घर त्यो उठाउनुभन्दा तपाईँ अगाडि आफै उठाएर अगाडि सराउनुहोस् भनेर मैले तपाईँको सराएँ माटोको केसमा चाहिँ एकचोटि फेरि फालेर रोड विकासै नहुने यो बन्दै नबन्ने भनेर माटो पनि रिटर्न गएको भन्ने कुरा आएको थियो त्यसपछि तपाईँको हेर्नुहोस् पुसको महिना यो माटोको ढेर लागेको हो यो हजुर मैले उहाँहरूलाई जिसिबीवालालाई भने बाबै यो रोड खनेर किन बर्बाद गर्न लाएछ तिमीहरू भनेर भनेपछि उनीहरूलाई के भने हाम्रो जिसिबीको पाकेट तल कुलामा नपुग्ने भयो अनि कुलामा गाडी हाल्दाखेरिमा गाडी फस्ने भयो हजुर दाइ सर त्यो अर्थले हामीले तपाईँको माथिबाट अहिले यो माटो एकलौटी फाल्छौँ एकतर्फ फाल्छौँ अनि तपाईँको तल जाली बनिसके पछाडि हामी यो माटोलाई यहीँ फिलिङ गर्छौँ अनि त्यसपछि तपाईँको पिज हुन्छ भनेर भन्नुहुन्थ्यो तर यो अहिले 6 महिना भइसक्यो 6 महिना हुँदाखेरिमा पनि तपाईँहरू अहिले देख्नुभयो 24 घन्टा यो बाटोमा लोड गाडी हिँडिरहेका हुन्छन् हाम्रो प्रतापपुर मार्केटदेखि लिएर असमसम्मका मल लग्नेहरू खाद लग्नेहरू सिमेन्ट लग्नेहरू गाडी यो बाटो हिँड्छन् तर यो गाडीको बाटोको स्थिति यही हाल्छ हेर्नुहोस् अनि चाहिँ तपाईँलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ सबभन्दा पहिला के काम गरिदिनु पऱ्यो जस्तो लाग्छ मैले त यहाँका प्रतिनिधिज्यूहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिला के आग्रह गर्न चाहन्छु भने यो बाटो बन्ला अरे नबन्ने कुरा होइन बजेटको रुकावट पनि हुनसक्छ कोरोनाको उहिले महामारीले पनि रुकावट हुनसक्छ म सब कोरोनाले गर्दाखेरि त विकास रोकिएका छैनन् ठुला ठुला कामहरू भइरहेका छन् होइन तपाईँको कुर्सीका लागि त त्यत्रो भिड लागेको छ अहिले तपाईँको यो एउटा डोजर ल्याएर फिच्नका लागि जाँदा जाँदा 3-4 जनाले काम बन्छ यो होइन 3-4 जना लेबरले काम बन्ने ठाउँमा 3-4 जनालाई कोरोना लाग्ने र त्यहाँ 100-150 को भिडमा चाहिँ त्यो आफ्नो कुर्सीका लागि ऊ लाग्ने तिनीहरूलाई चाहिँ कोरोना होइन कोरोना त एउटा बाटो मात्रै छ होइन यो चाहिँ यहाँ अन्य केही होला तपाईँहरूले चाहिँ त्यो कोरोनाको अप्सनै ननिकालेर चाहिँ छिटोभन्दा छिटो के गरिदिएको भए जस्तो लाग्छ हो पत्रकारजी तपाईँले सही जवाब दिनुभयो मलाई प्रश्न गर्नुभयो कुर्सीको लागि त हेर्नु तपाईँ अहिले पूर्वतिर हेर्नुहोस् न मधेसीहरू लाखौँ मधेसीहरू अहिले तपाईँको नागरिकता लिनको लागि आइरहेछन् उनीहरू त्यतिखेर ती कोरोना लाग्नेवाला तिनीहरूलाई कोरोना कहाँ गयो त तर मैले भन्न खास खोज्न के छ भनेपछि नि हामीले यो पहिला माटो फिजेर अब आउँदै यो असारको महिनामा बच्चाहरूको भित्रै गर्नु पऱ्यो बच्चाहरूको परीक्षा पनि आउँदैछ हाम्रो यो लम्कीचुवा नगरपालिकाको भन्ने बेला यहाँका नेताहरू के भन्छन् भने हाम्रो प्रतापपुर स्कुल नमुना हो एउटा नमुना भनेर नाम चलाएका विद्यार्थीहरू भनेर टाढाबाट यहाँ बलियादेखि चौरीदेखि पनि पढ्न आउँछन् टेक्निक कलेजका विद्यार्थीहरू पनि पढ्न आउँछन् अब यिनीहरू यो महिनामा स्कुल चालु हुने भनेर आज सरकारले तर कसरी हिँड्नन्
हामीले के भने यो माटोलाई फैलाएर अनि त्यसपछि माथि रोलर ल्याएर गिट्टी हालेर ठुल्ठुलो गिट्टी हालेर दबाई दिएपछि नि अहिले बाटो सुचारू गरिदिएपछि नि हुन्थ्यो भन्ने मेरो नाम भनिदिनुहोस्। मेरो नवराज देवकोटा। अनि तपाईँलाई चाहिँ यो यस्तो रोडको दशा देख्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ कसका कानमा आउनु जस्तो लाग्छ? यी नेताहरूका सबभन्दा जो तलदेखि माथिसम्म नेताहरू जनप्रतिनिधि भएर गएका हुन् तिनीहरूले गर्दा यो 14 करोड बजेट आएको भन्ने सुनिएको होस् भनेका पनि हुन्। यिनै जनप्रतिनिधि आएर यहीँ चौरामा पब्लिकलाई जम्मा गरेर 14 करोड दुईतिर नाला बनेर जानेछ भनेर भन्दा भन्दै अहिलेको अवस्था रोडको यो छ। सायद सबैले हट्नेवालाले पनि देखिसकेका छन्, यत्रो जिल्लाभरिको मान्छे हटिरहेको छ यो रोडमा। अनि यसरी चाहिँ गर्दाखेरि तपाईँहरूले के स्थानीय निकायलाई घचघचाउनु भएको छैन कि तपाईँहरूलाई चाहिने रोड हो यहाँ चाहिँ जनप्रतिनिधिले आएर नै बनाउनु पर्छ भन्ने छैन, तपाईँहरूले चाहिँ किन सुनवाई गर्नु भएको छैन? यहाँ विरोध छैन, भनेअनुसार काम गरेपछि यहाँको जनताले विरोध गरेको छैन। हामीले चाहिँ सुन्नमा चाहिँ जनताले विरोध गरे त्यही भएर चाहिँ त्यो क्षेत्रमा रोकिएको छ, तल र माथि चाहिँ हामीले कामहरू निरन्तर गरिरहेछौँ भन्ने कुराहरू आउँछन्। त यो त पैसा खानको लागि झुटो आएर बोलिरहेका हुन् तिन जनप्रतिनिधिले। बजेट खाइसक्यो, अहिले गर्ने के हुन्? छैन बजेट पचाइसकेपछि न त कहाँबाट गर्ने, कसले गर्ने? 7.5 मिटरको चौडाइमा रोड पिजुने कालोपत्री हुने भन्ने थियो, के छ अहिले त्यो? भनेको खुद महादेव बजगाई हाम्रो लम्कीचुवाको मेयर प्रमुख राजै भनौँ उसले भनेको हो, यसै एकल गरुवा चौरानिर आएर। तर अहिले हेर्दाखेरि त यो 7.5 मिटर होला जस्तो लाग्दैन त। 7.5 मिटर 3 मिटर पनि छैन। अनि यसमा चाहिँ यस्तो भइसकेपछि तपाईँहरूले आफूलाई मतलब रोडको लागि चाहिँ जमिन छुट्याएपछि जति मागिरहेको छ त्यो दिइरहनु भएको छ कि छैन? दिइरहेको, कसले भनेअनुसार बनायो भने दिइरहेको, कसैको विरोध छैन, भनेअनुसार बनाउनु पऱ्यो। पहिला त्यसले जे जे भनेका हुन् नेताहरूले उही हिसाबले गयो भने यहाँ विरोध छैन, जनताबाट विरोध छँदै छैन। जगन्नाथ न्युपाने। हजुरको घर कहाँनिर हो? मेरो घर यो हेन्द्री छ। ए, व्यवसायको नाममा के गर्नुहुन्छ? व्यवसायमा ट्रेक्टर चलाउँछु। आज पानी आएर 3 दिन भयो, गाडी मेरो भित्रै छ। रोडका कारण अड्किनु भएको छ कि पानीका कारण अड्किनु भएको छ? रोडका कारणले रोड त पुरै खत्तम भइसक्यो त, गाडी हाल्दा बित्तिकै गाडी त खत्तम हुने स्थिति छ, कुलामा जाने स्थिति छ। अनि तपाईँको गाडी नै यसरी ठप्प भयो, अब यसको दोष चाहिँ कसलाई दिनुहुन्छ? ड्राइभरलाई दिनुहुन्छ कि कसलाई दिनुहुन्छ? ड्राइभरलाई किन दोष दिने? ड्राइभरलाई राम्ररी नचलाउन सके पो कि यो बाटोमा? ड्राइभरलाई दोष दिने कुरा होइन, यहाँ के भइदियो भने चाहिँ सबभन्दा पहिला प्रथम के भयो भने यो रोड सञ्चालन भएर काम सुरु भइसकेको काम हो कि, एकदम तत्काल अगाडि पनि त्यहाँ ऊ भइसकेको छ, यता भइसकेको छ, बिचमा यहाँ आएर धेरै जसरीका मान्छे नेताहरू आएर यहाँ के भनिदियो भनेपछि ल यो बाटो ठिक हुन्छ, यसो गरौँ उसो गरौँ, ल रोडलाई माटोनेको जति भयो धेरै नभए पनि तपाईँको 1.5 फुट 2 फुट यता रोडतिर काटौँ भन्ने कुरा भयो होइन, ल 1.5 फुट काट्ने भए पनि ल काटौँ त रोड छिटो बनाऊ भन्ने हिसाबले हामीले कुरा गरिरहेको थियौँ। रोड काटे, फेरि जाली हाले, फेरि जाली हालिसके अझ फेरि अझ अझ आएर अझ यता यता जग्गातिर काटौँ भन्ने कुरा भयो। अरे यार यो कुरा यो के हो भने यो हामीले के बुझ्नु सकेन, यी नेताहरूले के गरेर कि थाहा छैन? तपाईँहरूलाई थाहै नदिएर त तपाईँको हुँदैन होला, तपाईँको एकचोटि वडामा फेरि यो रोडकै विषयमा चाहिँ भेला भएर चाहिँ सबैले सिग्नेचर गरेर अब चाहिँ काम चालु हुन्छ भन्ने कुरा हामीले पनि सुन्नमा पाएको थियौँ, वास्तविकता के हो? हो त्यो ठिकै हो, रोड सुरु हुन्छ भने सेन्सर सबै हानेको हुन्, 1.5 फुट यतातिर जग्गा रोड काट्ने, 1.5 फुट रोड काटेर काम सुचारू गर्ने भने काम चालु गर्ने भनेर गरेका हुन्। तर अहिले त्यो 1.5 फुट काटेर पनि छैन, हानेर पनि त्यो केही काम भएन। तपाईँलाई अझै भोलि कालो पत्र नभए पनि यो माटोलाई चाहिँ बिछ्याएर यहाँमा त्यो ग्राभिल चाहिँ हालिदिनु पर्ने जस्तो लाग्छ कि लाग्दैन? हामीले त ग्राभिल होइन कि यो माटो बिछाइदिएर यसलाई बराबर हिँड्ने वातावरण गराइदिए भइहाल्थ्यो, ग्राभिल पनि चाहिएको छैन, ग्राभिल पनि चाहिएको छ, यति बनाइदिए पनि हामीले हिँड्ने वातावरण त हुन्थ्यो नि। यी रोड त कहाँ पिच गर्छन्? यिनीहरू त कुनै आधार रोड पिज होला भन्ने तपाईँलाई विश्वासै छैन? त्यसै छैन, यिनीहरू कुनै कामै छैन, यो गर्न सक्ने क्षमता छैन यहाँ। फेरि यो टाउनमा खानेपानी आएको छैन, यसै रोडका कारण भन्छन् कि हो? के का खानेपानी आउने यहाँ? कुनै खानेपानी पनि आउने वाला छैन यहाँ, यहाँ कुनै रोड बन्ने वाला पनि छैन, यहाँ तल रोड पनि सिकाएको छ, माथि रोड पनि सिकाएको छ, यहाँ नजिक कुनै बन्ने वाला पनि छैन। यहाँ आएका प्रतिनिधि, यहाँका मेयर जस्ता मान्छे, सांसद जस्ता मान्छे यहीँ आएर यहीँ हेरिरहेका छन्। भोट दिने बेला त यो टोलका मान्छेहरू एकदमै सोझा र भोला जनता छन्, यहाँ एकजनाले जसलाई भोट दियो सबैले त्यसैलाई दिन्छन् भन्छ, तर तपाईँको काम यस्तो किन हो? यहाँका जनताको भोट चाहिँदो रहन्छ त यिनीहरू नेताहरूलाई, यहाँका भोटको जनतालाई तपाईँहरूको भोट चाहिँदैन भन्ने कुरा पनि आइसकेको छ, हामी सुनिसकेका छौँ। कसले भन्यो, कसले भन्यो? नेताहरू भन्दा हामीले भाइहरू सुन्ने कुरा गरेको छ, यहाँ यिनीहरूको भोट पनि चाहिँदैन, यिनीहरूको काम पनि गरिँदैन, यो बाटो पनि बनाइँदैन भन्ने कुराहरू हामीले सुन्ने भएको छ भाइहरू। यति भन्दाखेरि त तपाईँलाई के लाग्छ त यो देशको नागरिक हुँ जस्तो लाग्छ कि लाग्दैन? देशको नागरिक हुँ भन्ने, देशको त नागरिक हुँ हामी, उनीहरूलाई लागौँ नलाउँ, हामी नेपाली नागरिक हुँ हामी होइन, जसै भए पनि तर के गरिदिए भने तिनीहरूले एक त पक्षपात गरिदिए नि, तपाईँको योसम्म बाटो गराएर रेडी गर्ने, अगाडि चौडा माथि भन्नेसम्म बाटो गराएर रेडी गर्ने, हेन्नेरी माथि के कारणले गरे यो बुझ्नु हामीले सकेका छैनौँ। यिनीहरूको कारण के हो, के बस हो, यो आएर प्रतिनिधि 4 चोटि यहाँ आएर हेन्दिर आएर तपाईँको हेन्दिर आएर पनि काम गरेर ल हुन्छ है, मैसँगै माथि बजेर नेपाली चाहिँ अब तपाईँ केही हुन्न, यो काम तपाईँको यो फिलिङ गरेर हामी यो काम सञ्चार गर्छौँ, 5 मिटर उता काट्ने भने यो खोलालाई काट्दै जाँदा 5 मिटर हामी जग्गा जग्गामा एक भगवान् आनन्द दिने कुरा छैन। अब यहाँ यो पुरा रोडले तपाईँले हेर्दै खाल्नुहोस् न, यतातिर कुलो काटेर पुरै रोडलाई पुरै भत्काइसकेको छ। नाम सिंहमा साई।
हजुर यहाँ बस्न लागेको लगभग कति वर्ष भयो? म त भएको अहिले चाहिँ कति लगभग 38 साल आएको हौ, यस्तै साल 38 सालदेखि यो रोड जहाँको ताईँ भयो, जहाँको ताईँ भनेर जस्ताको तस्तै। पहिला हामीले कोरा नाङ्गा गरी कस्तै गाउँमा वडामा यो ट्र्याक्टर थियो, ट्र्याक्टरले आफै कोही रोडा बोकी कस्तो राम्रो बनाएको बाटो यहाँ जाने यहाँका प्रतिनिधिले पर्छ 80 खनेर सब बगरा पनि 38 सालभन्दा खतम बनाइदियो। 38 साल पहिलाको रोड राम्रो थियो तर अहिले खतम जुन खतम बनाइदियो, आए रिसले खने जस्तै बकाबक खनिदिए, यस्तरी फालिदिए, यस्तै बर्बाद बनाएर छोडिदियो। अनि हाम्रो कस्तो बाटो बनाएको थियौँ हामीले, यसमा हिलो कहिले लाग्दैन थियो। त्यसरी तपाईँहरूले कुरेर बस्नुभयो भने त यहीँ खाइरहेका त झन्झन मोटाउने भयो त मोटाइरहने मोटाइरहेको छ नि त गर्ने कि हाम्रो आफ्नो ठाउँमा बनायो। राहुलले आफ्नो अलि राम्रो बनाएको पिच भइरह राहुलले उतातिर आफ्ना मान्छे भए माथितिर उसको ससुराली गाउँबाट उतिर बनाइहाल्यो, यतातिर उनको राहुलको आफ्ना भए बनाइहाले, यतातिर हामीहरू कोही लाग्दैन तिनीहरूका केही आमा लगाएन बा लगाए हामी किन बनाउँथ्यौँ। शुभ नाम भन्नुहोस्? हजुर यहाँकै स्थानीय हो। तपाईँलाई अहिले पानीमा खेल्न रहर लागिरहेको हो कि बाध्यता हो? एकदमै बाध्यता। बाध्यताको कारण चाहिँ के? बाध्यताको कारण अब यहाँका अब भनौँ जनप्रतिनिधि यहाँका प्रमुख हाम्रा नगर प्रमुख महादेव बजगाईज्यू महादेव बजगाईलाई तोकेरै भनिदिनुहुन्छ उहाँकै गल्ती हो, तोकेरै भन्छु यहाँको उहाँकै गल्ती हो। कसरी भन्न सक्नुहुन्छ उहाँकै गल्ती हुने? मैले त यहाँभन्दा पहिला म इन्डिया थिएँ, अब हालै म आएको 2-3 महिना भयो र उहाँले 1 महिना पहिला आएर भन्नुभयो कि यहाँ देखे अनुसारमा हामी सबै बसेका थियौँ स्थानीयहरू। उहाँले भन्नुभयो कि भोलि सुचारु हुन्छ तपाईँको यो बाटो भन्दाखेरि 3 महिना पहिला सुचारु भएको बाटोको हालत 1 महिना भइसक्यो अहिलेसम्म सुचारु भएको छैन। महादेव बजगाईले यहाँ आएर तपाईँहरूको सामु भोलि सुचारु हुन्छ भनेको कति भयो? आज कमसेकम भइयो 15-16 दिन भइसक्यो। 15-16 दिन भइसक्यो। उहाँ त कोरोना लगाएर काठमाडौँ हुनुहुन्थ्यो, सायद त्यो कारण ढिला भयो कि? उहाँ अब कोरोना लगायो तर ठेकेदारले गर्ने हो नि त, उहाँले आदेश दिने पो हो त, उहाँले आएर त काम गर्ने होइन नि। ट्र्याक्टर ल्याएर यो प्रतापपुरबाट सर, प्रतापपुर के ल्याउनु भएको छ? यो युरिया मल छ यसमा। युरिया मल भन्नाले कसको लागि हो? यो माथि पहाडतिरको लागि हो। पहाडतिर यहाँदेखि लिनुहुन्छ? यो रोडको अवस्था देख्दाखेरि तपाईँलाई तराईमा त यस्तो छ, पहाडमा कस्तो लाग्यो? डर लागेन? डर त लास्टै लाग्यो, यो पहाडभन्दा पनि खतरा डर लागिरहेको छ बाटो देखेर। पहाडमा यस्तो छैन होला र? पहाडमा त बरु योभन्दा ठिक ठिकै छ बाटो, यहाँको गतिविधि हेर्दा त पहाडतिरको एकदम सही छ, यहाँतिर त अहिले झन्डै आफूलाई कस्तो डर लागिरहेको छ, कहाँ ट्रली तल पो जान्छ कि भन्ने। ईश्वर प्रसाद जैसी। ईश्वर प्रसाद जैसी हजुर यहाँ प्रताप रोडा नम्बर 9 मिलन केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ? ज्येष्ठ नागरिक मिलन केन्द्रको उपभोक्ता समितिको अध्यक्ष हो। अनि त्यहाँ अध्यक्ष भइरहँदाखेरि तपाईँलाई त अब अलिकति थाहा पनि भयो होला, बजेट आउँदाखेरि पनि कसरी आउँछ होइन, तपाईँहरूले कतिको माग गर्नुपर्छ, कति घचघचाउनुपर्छ स्थानीय तहलाई, यो सबै कुराहरूलाई निहाल्दाखेरि यहाँ चाहिँ उपभोक्ता समितिको गल्ती भएको जस्तो तपाईँलाई महसुस भयो कि जनप्रतिनिधिको गल्ती भएको महसुस भयो कि काम गर्ने ठेकेदारको गल्ती भएको जस्तो महसुस भयो? मलाई लाग्छ जस्तै जनप्रतिनिधिहरूको गल्ती भएको भए त यो बजेटै आउँदैन मेरो विचारमा है। जनप्रतिनिधिहरूको गलत हुन्छ भने यो बजेट तपाईँको जाने यो 7 करोड रुपियाँ हाल्दैन, उनीहरूको गलत छैन मेरो विचारमा, जो कि अब तपाईँको यहाँनिर गलत कसको देखिया छ व्यक्तिगत मेरो आफ्नो विचार, यो गलत कसको देखिया छ भने हाम्रा यहाँका तपाईँको हामी यहाँ बासिन्दाको गल्ती देखिया छ। यहाँ तपाईँको के भइरहेको छ कुरो बुझ्नु भएको छ? तपाईँलाई मैले अघि पनि भनिसकेँ हो किन, अहिले मिडियामा पनि म तपाईँसँग भन्दैछु कुरो के त भन्दाखेरि, जस्तै बाटो भन्ने काम सुचारु भयो, बाटो भन्ने उता भन्यो, तल भन्यो, माथि भन्यो, चारैतिर भन्यो, यहाँनिर नबन्नुको कारण के? कारण भनेको यो कुला, कुला भनेको यो तपाईँको जाने प्रतापपुर बनवर्षा गढी र ढ्याङ्चैया चार गाउँको यो रक्त सञ्चार नली हो, कुरो बुझ्नुभयो कि नै? यो कुला पनि भन्दैन म यसलाई, यसको नामै मैले रक्त सञ्चार नली राखेको छु चार गाउँको। शुभ नाम भन्नुहोस्? मेरो नाम धनञ्जय जयसी। कहाँ पढ्नुहुन्छ? यही प्रतापपुरमा बस्छु, सरस्वती मावि प्रतापपुर। कतिमा पढ्नुहुन्छ? अहिले डिप्लोमा इन सिभिल इन्जिनियर हो। अनि यो रोडको अवस्था हेर्दाखेरि स्कुल कसरी जाउँला जस्तो लाग्छ त? रोड नबनाएसम्म स्कुल जान सकिन्न, पानी आएपछि बर्खामा चिफ्लेर सिधै खोलामा झन् गाह्रै भइसक्यो त। रोड नबनाएपछि स्कुल जान सकिन्न भनिदिए त आफ्नै भविष्य बर्बाद भयो जस्तो लाग्छ, तपाईँको भविष्य बर्बाद गर्नुमा कसको हात जस्तो लाग्छ? यहाँका अब जनप्रतिनिधिहरूको भयो, अब जस्तै नगरपालिका महरू भयो, हाम्रै गाउँबाट भएका उठेका सांसदहरूको भयो, कसरी जाँदो रहेछ यहाँबाट जस्तै उनीहरू यस्तोसम्म भइरहँदा पनि यो क्षेत्रमा चाहिँ किन यस्तो भएको होला जस्तो तपाईँलाई लाग्छ? तपाईँले चाहिँ यो भिडियोलाई एकदम सेयर गरेर साथ दिनुहोला, कुर्सीको लागि चाहिँ रात दिन नभनी एक गरेर चाहिँ नेताहरूले चाहिँ लडिरहेका हुन्छन् तर जनताले चाहिँ यसरी शास्ति खेप्नु परिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ जनप्रतिनिधिलाई अर्थात् यो क्षेत्रका स्थानीयलाई? दर्शकहरू हामी चाहिँ रोडको यथार्थ चित्रण गरिसकेपछि र त्यहाँका स्थानीयका कुरा सुनिसकेपछि हामी चाहिँ अहिले पूर्व शिक्षा तथा खेलकुद मन्त्री माननीय मोहन सिंह ठाकुरज्यूको घरमा आएका छौँ र उहाँको यो
क्षेत्रको लागि एकदम ठुलो योगदान पनि रहेको थियो यहाँ तपाईँले पनि अहिले चाहिँ म हाम्रो यो क्षेत्रको लागि नेपाली काङ्ग्रेस भएको थियो र अहिले चाहिँ प्रतिपक्षमा भए तापनि उहाँले चाहिँ जनताको लागि चाहिँ के गर्नुभयो त्यहाँ र उहाँले चाहिँ के जवाब दिइदिनु भएको थियो या थिएन उहाँकै मुखबाट केही बोली हामी तपाईँलाई काठमा जमर्को गरिरहेका छौँ। एकनासबाट नगरेको अहिले पक्षपातपूर्ण व्यवहार भएको जस्तो देखा परेछ। त्यो गुनासो चाहिँ मैले पनि पहल गरेँ, त्यहाँ गएर हेरेँ, साथीहरूसँग भेटेँ, त्यहाँको स्थानीयहरूसँग। त्यो मलाई पनि अनुचित लाग्यो, किनभने काम भएपछि बिना कुनै पक्षपात काम हुनुपर्ने थियो, तर कुनै पूर्वाग्रह राखेर काम गरेर एक ठाउँमा आएर बिचमा कि निश्चित एरियामा केही मान्छेहरूलाई के राजनीतिक पूर्वाग्रह हो कि अथवा व्यक्तित्व के हो म भन्न सक्दिनँ, तर जे होस् अव्यवहारिक र अलि माननीयजी एउटा कुरा जस्तै त्यहाँ जनताहरूले गर्नुभयो कि तपाईँको चाहिँ नहरको कारण पनि धेरै रोकिएको छ भन्ने बिचमा त्यति एउटा कहिले नहरको विवाद देखाउने कहिले जग्गाको विवाद देखाउने गरेको त्यो बिचको एरियालाई छोड्ने खालको त्यो पूर्वाग्रह व्यवहार देखेर मलाई पनि चित्त बुझेन र मैले सम्बन्धित ठेकेदारहरूसँग पनि सम्पर्क गरिकन यो काम एकनाथसँग लैजानुहोस् बिचमा नछोडेर एकनाथसँग जहाँसम्म पुग्छ त्यो लैजानु पऱ्यो, बिचमा छोडेर फेरि अन्त लैजाने यो चाहिँ अलि व्यावहारिक भएन, अव्यवहारिक देखिन्छ र पूर्वाग्रह देखिन्छ, यसमा त्यो गर्नु हुँदैन भनेर भनिसकेपछि बाटो दिने कुरामा जग्गा दिएपछि हामी गराउँछौँ भन्ने कुरा आएको थियो। जग्गा दिने कुरामा त स्थानीय साथीहरूसँग मैले कुराकानी गरेर कन्भिन्स गरेको छु, उहाँहरू जग्गा दिन तयार हुनुहुन्छ, तर पक्षपातपूर्ण व्यवहार हुनु भएन भन्ने कुरा एकदमै हजुरलाई के लाग्छ त्यहाँ पक्षपात भयो जस्तो व्यवहारले त्यस्तै देखाइरहेको देखाइरहेको किनभने यहाँबाट दुर्गोलीबाट मैनो डाँडा हुँदै एकल घर भएर प्रतापपुरबाट जानुपर्ने ठाउँमा बिचमा दुई तिन सय मिटर मात्रै बाँकी राख्नुको पछाडि त्यो निश्चय पनि त्यो एउटा पूर्वाग्रह हो भने त स्पष्ट देखिन्छ। अध्यक्षजी नमस्कार, हामी मिडियाबाट बोलिरहेछौँ तपाईँको प्रतापपुर एकल गरुवाको रोडको प्रसङ्गमा, अनि त्यहाँ चाहिँ अहिले हामी पुगेर त्यहाँको सबै रिपोर्टिङ गरेर ल्याइसक्यौँ, अनि तपाईँको 15 दिन जति भइगयो अरे, तपाईँहरूले अस्ति पनि आउँछु भन्नुभएको थियो अरे, के रहेछ त्यो विषय भनिदिनु पऱ्यो हजुर। हजुर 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 ए अहिले जनताहरूले त तपाईँको पहिल्यै गर्नुपर्ने एकैछिन अध्यक्षजी जन हजुर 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 अब एक बेटी जनताले साह्रै सताए, अब जनताको काम गर्नु पर्यो या बाटोमा हिँड्न सकिँदैन, दुई तिन मान्छे आउँछु अध्यक्ष जो हजुर अब त्यो बाटो हामी बनाउँछौँ भन्न त भनेछ, नब आउने कतिखेर हो, म चाहिँ लागेकै छु, नलागेको होइन। जनताले चाहिँ अहिले तपाईँको हामीलाई अहिले कालो पत्रै नभए पनि फालेको माटोलाई चाहिँ फिजेर रोडी हालेर यो बर्खामा हिँड्न सकिने अवस्था बनाइदिनु पऱ्यो, नत्र हाम्रा केटाकेटी कोही पनि केटाकेटी यहाँमा मरे अथवा डुबे भनेपछि नहरले त्यत्रो पानी ल्याउँछ, यसको जिम्मेवारी चाहिँ पछि कसले लिदिने भन्ने कुराहरू गरिरहनु भएको थियो। हजुर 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 अब विकास अब काम हुँदा एउटा लास्ट प्रश्न, काम हुँदाखेरि चाहिँ तपाईँको अब के हुने भयो, रोड जति छ त्यति पुरानैमा हुने भयो कि जग्गा काटिएर पुरै कसरी हुने भयो, नालासहित हुने भयो, नाला बन्दैन भन्ने कुरा आएको थियो गरे फेरि पहिला त सबै नालासहित हो भन्ने कुरा आएको थियो त हुन्छ अध्यक्षजी, विकास छिटो होस् हामी पनि यही चाहन्छौँ। हजुर अब तपाईँको एकैछिन अध्यक्षजी, त्यहाँ त नहरको त्यत्रो पानी आउँछ, गाउँको पानी आउँछ, त्यहीँ नाला भइदिएन भने त तपाईँको पिच गरेको पनि अर्थ नहोला जस्तो लाग्छ त हामीलाई। प्राविधिक
हस् हुन्छ यसको मतलब अब तपाईँको यो जेठ भित्रै काम त हुन्छ नि त्यहाँभित्रका जनताले शास्ति त खेप्नु पर्दैन हजुर ल माटो फालेकोमा मान्छेलाई हिँड्न सकिने बाटो बर्खा लाग्न पाउँदैन हस् हस् धन्यवाद यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र त्यस्ता मान्छेलाई त ट्याग गरी गरी सेयर गर्नुहोस् जो कुर्सीका लागि लामका लाम लगाएर चाहिँ तपाईँको सत्ताका लागि चाहिँ अगाडि लाग्छन् र यो बाटोमा चाहिँ नातावाद कृपावाद र आफ्नो भोटको एरिया हेरेर चाहिँ काम गर्न पाइँदैन यसो गरेका छन् भने यो क्षेत्रका जनप्रतिनिधिको एकदमै ठुलो गल्ती हो र यो खेद हामी पनि गर्न चाहन्छौँ र हामी एउटा मिडियाको नाताले भएको नाताले हामी के भन्न चाहन्छौँ भने जनप्रतिनिधि यदि कसैले पनि यदि आफ्नो नातावाद र कृपावाद लगाएर आफ्नो भोटको एरियालाई हेरेर मात्र तपाईँहरूले विकास गर्नु भएको छ भने यो राजनीति धेरै दिन टिक्नेवाला छैन यदि स्थानीयको गल्ती छ भने पहाडको ठुलो ठुलो ठाउँमा पनि सेना परिचालन गरेर पनि स्थानीयलाई रोकेर पनि तपाईँका विकासका कामहरू भएका छन् यदि स्थानीयको गलत छ भने तपाईँ यहाँ सेना परिचालन गर्नुहोस् तर यो विकासको काम चाहिँ छिटो हुनुपर्छ क्यामेरामा दिनेश बोहरासँगै धर्मराज देवकोटा डायमन्ड अनलाइन भिजन लम्की चुवा कैलाली